नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई सर्वविदित भएको कुरो हो कि प्रत्येक साल 1 जुलाईलाई राष्ट्रिय डाक्टर दिवस अथवा नेसनल डक्टर्स डेको रूपमा पालन गर्ने गरिन्छ। र हामीलाई थाहा छ कि यस्ता धेरै डक्टर्सहरू हुनुहुन्छ जसले अहिले यो कोभिड-19 पेन्डेमिकको टाइममा फुल डेडिकेसन, सिन्सियरिटी अनि फुल कमिटमेन्टको साथ पेसेन्टहरूलाई ट्रिट गरिरहनु भएको छ। यी सबै डक्टर्सहरूलाई हामी नमन गर्न चाहन्छौँ। र लेडिज एन्ड जेन्टलमेन, आजको यस एडिसनमा हामी डक्टर्सहरूसँग कुराकानी गर्नेछौँ। अनि अहिले म चाहिँ सिक्किम मणिपाल युनिभर्सिटी स्थित अन्तर्गत सेन्ट्रल रेफरल अस्पतालमा छु र मसँग केही प्यानलिस्टहरू हुनुहुन्छ र आज हामी केही परिचर्चा गर्न लागिरहेका छौँ। र सर्वप्रथम म उहाँहरूको परिचय हजुरहरू समक्ष राख्न लागिरहेको छु। हामीसँग हुनुहुन्छ डाक्टर भेटरेन लेफ्टिनेन्ट जेनरल राजेन एस ग्रेवाल, जो भाइस चान्सलर हुनुहुन्छ सिक्किम मणिपाल युनिभर्सिटीको। र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर योगेश वर्मा, मेडिकल सुप्रिन्टेन्डेन्ट सेन्ट्रल रेफरल अस्पताल। र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर धीरज खत्री, जो प्रोफेसर हुनुहुन्छ मेडिसिन एसएमआइएमएस सिआरएच। र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर मोहनिश एन छेत्री, जो एसोसिएट प्रोफेसर हुनुहुन्छ इएनटी एसएमआइएमएस सिआरएचबाट। र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर पर्सनल लक्सन, एसोसिएट प्रोफेसर ओबिजी एसएमआइएमएस सिआरएच। सबैजनालाई म स्वागत गर्न चाहन्छु। र फर्स्ट एन्ड फरमोस्ट म हजुरसँग कुराकानी गर्न चाहन्छु। हजुरलाई यो सोध्न चाहन्छु कि what do you think is the relevance and importance as a medical profession in this era? I mean, you want to challenge this one? Firstly, we'd like to compliment and appreciate the initiative taken by Sikkim Chronicle, which has a huge following and a great respect amongst our Sikkim populace for anchoring this show. To answer your question, we believe that the importance of Doctors' Day is related to the noble profession. Once upon a time when we were young, and I'm talking about the 60s and 70s, the then generations thought that after God came the doctors because they were saviors. Somewhere along the line, this interpretation, this perception amongst the community, the citizens and the populace diminished because of various factors, consumerization and other issues. So doctors play a vital role in maintaining not just the health but also the well-being of our populace. National Doctors' Day is celebrated on account of the birth and death centenary of a legendary persona who was the second Chief Minister of Bengal in the early part post-independence. He is Dr. Bidhan Chandra Roy, who made sterling contributions in the field of healthcare. So doctors contribute to the health of humanity, they impart human values, they also take care of the emotional, spiritual and the overall well-being of society, and ensure that prevention and precautions are taken to keep the mind, body and the emotional factors in harmony. Yes, sir. र यसरी म डाक्टर योगेश वर्मालाई सोध्न चाहन्छु है, यति वर्ष तपाईँले आफ्नो सर्भिस दिनुभएको छ सोसाइटीलाई है, एज अ डक्टर है, र प्रत्येक साल यो नेसनल जुन डक्टर्स डे पालन गरिन्छ होइन, मतलब कस्तो लाग्छ, मोटिभेसन कहाँबाट आउँछ डक्टरको लागि? होइन, अब हरेक डक्टरलाई चाहिँ यस्तो छ नि, उसलाई आफ्नो प्रोफेसन जो छ, सबभन्दा इम्पोर्टेन्ट के छ भने हाम्रो चाहिँ डक्टर बनेको कसको लागि हो? हामी बनेको छ पेसेन्टको लागि होइन, जो बिमारी हुन्छ हाम्रोमा आउँछ। र एउटा डक्टरकोमा एउटा फिलिङ हुन्छ कि जब पनि एउटा पेसेन्ट आउँछ उसकोमा र ऊ एउटा जाति भएर जान्छ, एउटा सेन्स अफ सेटिस्फ्याक्सन भएर जान्छ होइन। तर सब समय त यस्तो हुँदैन कि सबैलाई हामीले जाति गर्नु सक्छौँ। कतिकै मोर्टालिटी हुन्छ, कति मान्छे खस्छ पनि, कतिजना राम्रो हुन्छ, कतिजनालाई एकदम बेसी टाइम लाग्छ हो। तर द फ्याक्ट द्याट तपाईँले एउटा सर्भिस दिनु सक्नुहुन्छ एकजनालाई, पीडितलाई होइन, एउटा सिक पर्सनलाई हो, द्याट इट्सेल्फ इज द बिगेस्ट सेटिस्फ्याक्सन फर अ डक्टर हो। सो एन्ड यसको अब एउटा सेटिस्फ्याक्सनको लागि त कुनै सीमा हुँदैन नि कि आज सेटिस्फाइड छु होइन, त्यसो एभ्री डे इज
a day which brings in satisfaction, because we are serving the people, so every doctor is हामीले त ट्रेनिङै त्यो पाराले दिएको हुन्छ हाम्रो ओथ जब हामीले लिन्छ हामीले जब ग्रेजुएसनमा हामीले यही कुरा निकालेर गर्छौँ कि हाम्रो वी विल बी सर्भिङ द कम्युनिटी, विल बी सर्भिङ द सिक, होइन सो यो कुरा त अब छँदैछ सो यस डक्टर मनिष डक्टरलाई अघि उहाँले भन्नुहुँदै थियो कि भगवानको दर्जा दिन्छ है बिकज आफ्टर अल इट डिल्स विथ द लाइफ है कसैको जीवन सुरक्षित गर्नु अथवा जीवन बचाउने काम हो नि त डक्टरको भन्छ एभ्री डे आई मिन एउटा पर्सेप्सन जुन पब्लिकको छ है योसँग लिभ गर्नुपर्छ तपाईँहरूले है कतिको च्यालेन्जिङ छ मतलब जस्तै सरले अघि भनिहाल्नुभयो अब युजली इन द 60s 70s मा जुन चाहिँ हामीलाई एज गड जुन चाहिँ हेर्ने भनिन्छ अहिले अब त्यो चेन्ज हुँदै जाँदैछ किनभने धेरै फ्याक्टर्स आउँदैछ मोडर्नाइजेसन हुँदैछ कन्ज्युमराइजेसन सरले भन्नुभयो त्योसँगै अब अलिकति कमर्सियलाइजेसन पनि हुँदैछ सबै जग्गामा अब त्यसले गर्दाखेरि तपाईँको जुन चाहिँ हामीलाई अहिले अब एज गड नहेरिँदै पनि अब वी वोन्ट बी अब लुकिङ फरवर्ड टु बी लुक्ड अप एज गड बट rather than people should not condemn us also. The main thing that I want to put forward right now is like अब हाम्रो धेरै इन्सिडेन्ट्स अफ भाइलेन्सेस अगेन्स्ट डक्टर्सहरू भइरहेको छ धेरै जग्गामा यहाँ पनि अब हालैमा देखिरहेका छौँ पहिला पनि देखिरहेका छौँ त्यसै गरेर इन्डियामा अहिले अब धेरै जग्गामा स्पोरेडिकली मात्रै नभए पनि धेरै भइरहेको छ र अब यसमा चाहिँ अब भगवानको रूपमा हेरेको छ भने त अब त्यसलाई कुट्ने त होइन नि त है त्यसलाई अब भाइलेन्स गराउने त होइन सो अब म चाहिँ के भन्न चाहन्छु कि इभन इफ यु डोन्ट लुक अप एज वी डोन्ट वान्ट यु टु लुक अप एन्ड अस एज गड बट rather respect us, give us a little bit of respect and then most importantly trust the doctor. तपाईले जसको कुरा ट्रिटमेन्ट दिनुहुँदैछ उहाँलाई एकदम ट्रस्ट गर्नुहोस् र त्यो ट्रस्टले गर्दा चाहिँ तपाईँको अब बेनिफिट हुन्छ अनि अब त्यसमा केही गलत भयो भने देयर आर मोर लिगल वेज वी क्यान टक अबाउट इट है अब हाम्रो जुन चाहिँ भाइलेन्सको लागि अचानक रिसमा आएर हिर्काउने रिसमा आएर गाली गर्ने त्यस्तोहरू गर्नुभन्दा चाहिँ अब बेटर लिगली लिनुपर्छ होला अब चाहिँ सो Right, absolutely. Let me come to you, Dr. Dheeraj Khatri. तपाईँले सोध्न चाहन्छु कि as he said, like many times हामीले पनि न्युज रिपोर्ट गर्छौँ that doctors are being subjected to physical violence है out of rage, out of anger है. At this point of time, I mean demoralization comes definitely. र कसरी चाहिँ आफूलाई मोटिभेटेड राख्नु त because tomorrow you again have to come back and give service to the patient, right? This part of demoralization because of violence, it's not a new thing and we have been taught this. Okay, we have to keep our temperament calm, हैन हामी अलिकति कुल भएरै बस्नुपर्छ उनीहरूसँगै हामी रिसमा आउनु हुँदैन किनभने यो टु वे हुन्छ हो उनीहरूको रिस्क किन हुन्छ भने त्यो एक्सपेक्टेड हो कि मान्छे खस्यो हामीहरू त के गरेन यो त्यो एक्चुअलमा उनीहरूको पोइन्टबाट उनीहरूको त्यो हो तर एक्चुअलमा कुनै पनि डक्टरले मान्छे मार्नुको लागि न त ट्रिटमेन्ट गर्छ न एडमिट गर्छ न के गर्छ मोस्ट अफ द डक्टर्स अर अल द डक्टर सबै डक्टरले पेसेन्टलाई ट्रिट जाति बनाउनको लागि नै गर्छ कुनै बिमार जाति हुनसक्छ कुनै बिमार जाति हुनु सक्दैन त्यो अर्को कुरा हो कुनै बिमारीमा एकदम टाइम लाग्छ यो सबैको लागि त पेसेन्स चाहिन्छ त्यही भएर हामीलाई पेसेन्समै बस्नु सिकाएकै छ पहिलादेखि हामीलाई एकदम डे 1 देखि जुन हाम्रो डक्टर्सको फिल्ड हो त्यसमा अन्त त्यो सिचुएसन त पेसेन्सबाटै ह्यान्डल गर्नुपर्छ तर भाइलेन्स अब जुन अब हातबाट हिर्काउने त्यो छ त्यो त एकदमै गलत कुरा हो त्यो एकदम हुनु हुँदैन हो प्लस अब इभन जुन भोकल भाइलेन्स हुन्छ त्यो पनि एक्चुअलमा पेसेन्ट पार्टीले बुझिदिनुपर्छ किनभने यहाँ त सबै पेसेन्ट पार्टीलाई उनीहरूको पेसेन्टको कन्डिसन त राम्रोसँग बुझाएकै हुन्छ अन्त मोस्ट अफ द टाइम पेसेन्ट पार्टी होइन थर्ड पार्टीले त्यो गर्छ इन्स्टिगेट गर्छ to Dr. Pausuna Loksam, although like we don't believe in gender kuramata, how difficult it is to be a women doctor, especially when you have so much of responsibilities back at home and in profession. मलाई एज अ डक्टर मलाई के डिफरेन्स लाग्दैन एउटा मेल डक्टर हुनु र फिमेल डक्टर हुनु डक्टर भनेको वी आर देयर इज नथिङ कल्ड फिमेल डक्टर एन्ड देयर इज नथिङ कल्ड मेल डक्टर देयर इज जस्ट अ थिङ कल्ड डक्टर and our responsibility is to look after patients and our patients comes the first priority is patient family comes after our patients
So as a doctor, as a female doctor also, it is very important for us to treat patients as a family. So जब पेशेन्टको इमर्जेन्सी आउँछ, we have to run for our patients and then for the family हुन्छ नि. So gender भन्ने कुरा चाहिँ I don't believe in being a female doctor and male doctor भन्ने कुरा चाहिँ I don't think it is के भन्छ अब in the medical field. हामीले पढाउँदैन as a male and female doctor, हामीले सिकाउँदैन मेल भएर यस्तो गर्नुपर्छ, फिमेल भएर यस्तो गर्नुपर्छ. So I think as a doctor, हामीले पेशेन्टको ट्रिटमेन्ट गर्नुपर्छ and that is the first and foremost thing that we've taught and that is what we are doing. So what are the everyday challenges you come through, like, because you also represent one of the most sensitive departments of OPG. So कतिको challenging छ? So म कहिलेकाहीँ म आफूलाई पनि एउटा पेशेन्ट पार्टी भएर हेर्छु. हाम्रो स्पेसिफिकली इट इज भेरी सेन्सिटिभ बिकज प्रेग्नेन्सी नानीसँग रिलेटेड छ कि. सो नजन्मेको नानी त 9 months एउटा फादर र मदरले एउटा फ्यामिलीले एउटा नानी पर्खिरहेको बेला उनीहरूको थुप्रै इमोसनल स्ट्रेस हुन्छ कि. सो एज अ डक्टर चाहिँ मलाई जस्तो लाग्छ कि हामी चाहिँ पेशेन्ट पार्टी भएर फिल गर्नुपर्छ खास पेशेन्टको दुःख, त्यो नानी मरेको दुःख हुन्छ नि. सो हामी जति सक्दो कोसिस चाहिँ अब पेशेन्ट एजिटेटेड हुन्छ कि हामीलाई कतिवटा ट्रमा गराउँछ. तर मलाई यस्तो पनि लाग्छ कि हामीले पनि उनीहरूको दुःख फिल गर्नुपर्छ कि र उनीहरूको लागि त्यो उनीहरू जब त्यस्तो स्ट्रेसमा हुन्छ अझै हामीहरूले चाहिँ अब एक्जाजरेट गर्नु भएन, कामली बोल्नु पऱ्यो. किनभने जब पनि एउटा सिचुएसन हुन्छ अर्को पेसेन्ट अर्को फ्यामिली मेम्बर जो छ ट्रोमेटिक स्टेजमा छ. सो हामीलाई चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि त्यस्तो सिचुएसनहरू फिल त्यस्तो सिचुएसन इज अ भेरी सेन्सिटिभ सिचुएसन. त्यसमा चाहिँ हामीले पनि पेसेन्टपट्टि सिम्पथी देखाउनु र पार्टीपट्टि सिम्पथी देखाउनु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट भन्ने जस्तो लाग्छ. सो थिङ्किङ द्याट जो नानी मरेको छ, जो फिमेल मरेको छ ऊ पनि हाम्रो फ्यामिली मेम्बरै हो भन्ने प्रकारले चाहिँ हामी वी सुड टेक देम एज क्या अब हाम्रो आफ्नो यस्तो गरेर चाहिँ सो इम्प्याथी चाहिँ बेसी हुनु. मैले अघि सुरुमा भनिरहेको थिएँ कि विश्वभरि नै यस्ता डक्टर्सहरू छन् है जसले चाहिँ एकदम सिन्सिरिटी अनि कमिटमेन्टको साथ यो कोभिड-19को पेन्डेमिकमा चाहिँ उहाँले काम गरिरहेको छ. किनभने उहाँहरूको लागि दिस इज मोर फेरि उहाँहरूको लागि एउटा एक्स्ट्रा उयो वर्क उयो हो नि त. Let me तपाईँलाई सोध्न चाहन्छु है, what are the key characteristics you think is required, like, you know, in this challenging COVID pandemic time, especially for the doctors? Thank you for a very relevant question. And after 100 years of the Spanish flu, which was in 1919 and 18, we have been struck by an unprecedented and relentlessly rampaging COVID-19 pandemic. And in this, over the last 16 odd months, the peerless contribution of doctors is not just praiseworthy, but is worthy of the highest recognition. Doctors and healthcare workers have made the supreme sacrifice as frontline workers to fight COVID, to save humankind. They gave their today for the humanity's tomorrow. What are the key characteristics which are required? One is to feel the suffering of the patient, to be compassionate, empathetic, provide high quality care, as also address their clinical and professional requirements in a safe, enabling and competent milieu where we give our best to our patients. We also have to understand that there are fatalities in the COVID spectrum. People are expected to die. We have done in Central Referral Hospital a praiseworthy job of anchoring our COVID care facilities which the state government entrusted us with, and we've achieved high levels of satisfaction through our empathy, our caring approach, our professionalism and our best practices and systems which we have enshrined in the hospital and our healthcare processes. So I hope I've endeavored to answer your question. Absolutely. Dr. Yogesh, तपाईँलाई पनि यही प्रश्न है सोध्न चाहन्छु. नट ओन्ली एसटिएनएम हस्पिटल तर म नेपाललाई पनि अहिले अब कोभिड एउटा हस्पिटलको रूपमा चिन्हित गरेको छ. अनि दिनरात तपाईँको डक्टर्स, नट ओन्ली डक्टर्स, सिस्टर्स, नर्सेस है सबैजनाले डेडिकेसनको साथ आफ्नो सेवा पुर्याइरहनु भएको छ नि. र एज अ हेड अफ दि लाइक यु नो हस्पिटल सिन्स यु आर दी एमएस, के भन्न चाहनुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्न चाहनुहुन्छ? Yes, see, you know, to work in the COVID environment, no, it's a challenge, सबैलाई challenge हो, right from the administrator
who has to provide the facilities and जो चाहिँ भित्र गएर काम गर्दैछ हो बिकज यु नो एउटा कुरा चाहिँ के छ भने इट्स एन अननोन एनिमी कसरी चाहिँ त्यो पस्छ कसरी चाहिँ ऊ त्यो एनिमीले तपाईँलाई एट्याक गर्छ कसैलाई पनि याद छैन अहिलेसम्म यु नो मान्छेले अहिलेसम्म बुझ्नु सकेको छैन द्याट्स वाइ वी आर टकिङ अफ द थर्ड वेभ सेकेन्ड वेभ इज गोइङ ओभर वी थिङ्किङ अफ द थर्ड वेभ बिकज वी डोन्ट नो द आन्सर्स द्याट्स वाइ देयर सो मच अफ इस्युज गोइङ अन होइन सो इट्स अ भेरी च्यालेन्जिङ थिङ एन्ड you know, sitting in the, you know, I have personally been into the COVID ward a number of times, and I've seen that, you know, it looks, you know, it's a very challenging situation because you've got to wear a COVID suit for 6 hours minimum. You have to wear it, and you know, it's very challenging because it's very hot. It's, you know, suffocating. That whole environment, the type of clothing you wear is very suffocating. You sweat. Luckily in Sikkim or Gangtok, you know, our, you know, weather-wise we are pretty good in the sense we don't have, it's not very hot, but I can imagine the plight of our doctors and our paramedic girl and our nurses who are in the warm states over there. You know, they would be just sweating, and you know, you cannot, because you cannot even open your mask to drink water because then you're compromising yourself. You know, so sitting in that environment for 6 hours, you know, it's a very, very difficult thing. And you know, night duties, they have a 12-hour shift. So, you know, you've got to again change yourself and then again go back, wear your kits again get back into the challenging situation. And then again, you know, the patients are also very sick. You know, the people, the children, the patients who are there in the ICU are very, very sick. So they need constant care. They're very sick, they need constant care, they need to be intubated, they have to have oxygen supply. So there's so many challenges. They've got to get the IV fluids, injections to be given. They have to be monitored, you know, since they are on ventilators and other life support systems. उनीहरूलाई पुरा त्यो हेर्नुपर्छ डक्टरले नर्सेसहरूलाई हाम्रो our housekeeping staff, they are also challenged in that situation. You know, यति बेसी waste is created inside, you know, ICU मा तपाईँले हेर्यो भने यति धेरै waste निस्किन्छ because there are so many plastics formed, so many things which are thrown out, which have to be discarded. It's a very big challenge, होइन. So your condition I see my doctors, हाम्रो young doctors, all our senior doctors also, and I put my hats off to my young people, you know, the younger doctors, the younger generation who have actually, you know, who are the main people who go inside the wards and they stay there most of the time. And there are instances where, you know, certain doctors, हाम्रो doctors who have volunteered to be there for the entire period. You know, we have those people, and you know, it's very nice that, you know, they have been now recognized by the government also, and they've been giving an award. So you know, these are some of the these are some of the good stories which we get out from, you know, some lessons we've learned from the COVID ward. The best in the people has come out also, होइन. So हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले धेरै हेर्नुपर्छ कि it's a big sacrifice, you know, and they also have families, they also have, you know, parents. The parents are worried about हाम्रो नानीलाई के हुँदैछ, होइन. उनीहरू worried about themselves, आफ्नो parents. So it's a very challenging situation, but still we have been able to get over quite a bit of this since the time we became a COVID hospital. You know, it's on the way, the things are going down. Hopefully we pray to God that our राम्रो होस् सबैलाई, होइन. Dr. Monish, you represent this brigade of young doctors, right? अनि मेरो point of view चाहिँ के छ भन्दाखेरि, why do we need only July 1st to be told to the world that yes, doctors are good भनेर नि? So because you all deal with, like, you know, saving lives, why can't we, like, you know, talk about doctors, appreciate their effort, right? Somehow काहीँ न काहीँ गएर तपाईँलाई feel हुन्छ कि you choose the wrong profession, किनभने you hardly get time to spend with your family, you know. So कस्तो लाग्छ, मतलब अलिकति पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ? From my personal point of view, I don't think I chose the wrong profession, but definitely things are sometimes not right when I see in the greater perspective, when the people, when they resort to violence towards us, when they resort to all the kind of like unfounded biased comments and so many things, like when they talk about us. Or I'll just tell you a recent story. Yesterday what happened, somebody called me like 15-16 times in the night, and I didn't, at night my phone was switched off, I was not on duty, and then in the morning I called her up, and then I asked her,
not in a very rude tone, but I asked her, why did you call me so many times? I would have called you back if I had seen the missed call. And I got a mouthful from her early in the morning. I don't know what we see, but this kind of simple thing, like, and people expect us to be at their whim and fancy, which is, they do not realize that we also have a family life behind us. We have our personal life behind us, and then when we are in the hospital, definitely we will. Even when we are not in the hospital, we try to help. And if you see this one, anybody, like any doctor or a nurse or any medical professional, if you approach them for help in a nice way, anybody will definitely help, every possible help. But that does not mean that everybody is at the whim and fancy of the people also. That also people should understand that. And because of these things, sometimes I feel like maybe are we not in the right place, or is the right era? Maybe. So I don't know, maybe the pandemic is making people a little bit, I don't know what to say. Something like that. Dr. Khatri, हामीलाई थाहा छ कि अहिले एउटा कानुन बनाएको छ कि इफ एनी मेडिकल प्रोफेसनमा हुनेलाई यदि सब्जेक्टेड टु भाइलेन्स गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ सिधै क्रिमिनल केस रिपोर्ट गरिन्छ. सो पोलिसी लेभलमा यो कुरो भएको छ है, अनि यो इम्प्लिमेन्टेसन पनि भएको छ. डु यु थिङ्क दिस वुड लाइक डेफिनेटली हेल्प लाइक इन सम हाउ कुनै कन्टेक्स्टमा, अनि अथवा पोलिसी लेभलमा चाहिँ अझ डक्टर्सहरूको लागि के गर्नुपर्ने, किनभने फ्रन्टलाइन वरियर त तपाईँहरूलाई आइडेन्टिफाई गरेको छ नि, अझै पोलिसी लेभलमा के गर्नुपर्ने जस्तो लाग्छ? जुन पनि यो पोलिसी छ एक्चुअलमा त्यो एकदम स्ट्रिक्टली इम्प्लिमेन्ट गऱ्यो भने मात्रै यस्तो हुन्छ, नभए आई थिङ्क लास्ट टाइम जुन हाम्रो त्यो केस रिपोर्ट भएको थियो होइन, अहिलेसम्म त्यसको के कन्क्लुसन राम्रोसँग निस्केको छैन, किनभने यो पोलिसी राम्रोसँग लगाएकै छैन. रिजन हो कि मेबी वान अफ द रिजन यो हुनसक्छ कि होइन यिनीहरूलाई डक्टरहरूलाई त यता साइड गरिदिनुपर्छ, यो के गर्नु हुँदैन, किनभने पहिला पनि यो चलिरहेको छ. डक्टरको सपोर्टमा कोही एक्चुअलमा आउँदैन हुन्छ, वान रिजन त्यो हुनसक्छ. मोस्ट अफ देम एक्चुअलमा त्यो कमेन्ट हेरेर मात्रै तल कमेन्ट गरिबस्छ, विच इज भेरी ब्याड. उनीहरूलाई बोथ साइडको स्टोरी थाहा नै हुँदैन हो, एउटा साइडको स्टोरी मात्रै थाहा हुन्छ. अभियसली जो डिजिज भएको छ त्यहाँ अलिकति सिम्पथी आउँछ, सो उनीहरूकै डाउन द लाइन सबै जान्छ. सो जुन यो पोलिसी एक्चुअलमा बनाएको छ यसलाई एकदम स्ट्रिक्टली इम्प्लिमेन्ट 3-4 पल्ट पनि गऱ्यो भने आई थिङ्क डाउन द लाइन त सबै राम्रो हुनुपर्ने. 2-3 लेभलमा के गर्नुपर्ने अझै डक्टर्सहरूको लागि जस्तो लाग्छ? हजुर, अरू पोलिसी लेभलमा के गर्नु? पोलिसी त अब तपाईँको खालि लेखेको मात्रै छ नि कि तपाईँले अब यस्तो भाइलेन्स गऱ्यो भने यो सजा हुन्छ, यो गऱ्यो भने यो 3 वर्षको सजा हुन्छ. इम्प्लिमेन्टेसनको टाइममा पुरा प्रब्लम हुँदैछ. यसमा चाहिँ अब अर्को कुरा चाहिँ के छ भने जुन चाहिँ हाम्रो एउटा नेसनल एक्ट भनौँ न, प्रिभेन्सन अफ भाइलेन्स एगेन्स्ट डक्टर्स एन्ड इन हेल्थ, नट एगेन्स्ट डक्टर्स, इन हेल्थ केयर सेटअपमा चाहिँ यो चाहिँ अहिले अब हामीले यो इन्डियन मेडिकल एसोसिएसनको थ्रुबाट हामीले हेर्दै जाँदाखेरि चाहिँ दिस इज नट अ सेन्ट्रल एक्ट एज सच है. अब यो चाहिँ अब स्टेटमा रेटिफाई हुनुपर्ने रहेछ. अन्त स्टेटमा रेटिफाई भएकोले गर्दाखेरि चाहिँ धेरैवटा स्टेटमा, जस्तै मणिपुरमा भयो है, अनि अरुणाचल प्रदेशमा भयो, आसाममा भयो, यो अलरेडी स्टेट एसेम्ब्लीमा रेटिफाई भएको छ. र यो एसेम्ब्लीमा रेटिफाई भएकोले गर्दा उनीहरूको गभर्मेन्ट गेजेटमा अलरेडी पब्लिस भएको छ. र उहाँनिर केही केस हुँदाखेरि, जस्तै अस्ति आसाममा होजाईमा भयो, उहाँहरूलाई त्यो एक्टमा एरेस्ट भएर त्यो केस हुँदैछ होइन. त्यही गरेर मणिपुरमा पनि त्यही भइरहेको छ, अरुणाचलमा पनि त्यही भइरहेको छ. हाम्रो स्टेटमा चाहिँ अब यो अहिलेसम्म चाहिँ यो इम्प्लिमेन्ट भएको छैन रहेछ. र हामीले रिसेन्टली अराउन्ड 2 weeks ब्याक हामीले हेल्थ मिनिस्टरलाई एप्रोच गरेर चाहिँ हामीले उहाँहरूलाई अब यो एक्ट चाहिँ सिक्किममा पनि है एसेम्ब्लीमा पास गरेर रेटिफाई हुनुपर्छ भनेर हामीले एप्रोच गरेको छौँ. अब यसको रिजल्ट हेर्नुपर्छ है, अब नेक्स्ट एसेम्ब्ली सेसनमा के हुँदो रहेछ. डक्टर प्रसन्न, एउटा इम्पोर्टेन्ट कुरो म यहाँ तपाईँलाई के सोध्न चाहन्छु भने अहिले डिजिटल एज भन्छौँ, टेक्नोलोजिकल एज भन्छौँ है, अनि अहिले सजिलो भएको छ मानिसहरूको लागि, इभन फर द पेसेन्ट पार्टीको लागि पनि वाट एभर ह्यापन्स इन द हस्पिटल इज इजी एसेसेबल थ्रु स्मार्टफोन्स है. काहीँ न काहीँ गएर अनि यो कुरोलाई चाहिँ अब मेन स्ट्रिम मिडियाले पनि लिन्छ होइन. What do you think? What is the responsibility of responsible media when they report, especially in regard to incidents which happens in hospitals? मलाई चाहिँ लाग्छ बिकज मिडियामा मान्छेले एकदम मान्छेलाई चाहिँ दे डोन्ट नो, अब पब्लिकलाई थाहा छैन कि के भएको छ, के भएको थियो, के हुनेवाला थियो. सो मिडियाले जे प्रोजेक्ट गर्छ त्यही मान्छेहरूको हृदयमा जान्छ. सो आई थिङ्क मिडियाले जब प्रेजेन्ट गर्छ कुनै चिज, मिडिया इज अलवेज सपोज टु बी न्युट्रल बोथ वेज कि
सो मलाई त लाग्छ मिडिया सुड अलवेज स्टे न्युट्रल, कतै पनि यता पनि डक्टरपट्टि पनि होइन पब्लिकपट्टि पनि होइन। अनि मिडियाले जब रिपोर्ट गर्छ आई थिङ्क मिडियाले पहिला प्रपरली जानेर मात्रै पब्लिकको पनि, किनभने मिडियाले आधी रिपोर्ट गर्यो भने या त डक्टरलाई सपोर्ट गर्छ या त पेसेन्ट पार्टीलाई सपोर्ट गर्छ। बट आई थिङ्क मिडिया सुड बी न्युट्रल। अनि मिडियाले त्यति बेला रिपोर्टिङ गर्नुपर्छ जब मिडियालाई सबै कुरो जब उसको हातमा चाहिँ दे नो द प्रपर इन्फर्मेसन भन्ने चाहिँ मलाई। एब्सोल्युटली। सो मलाई एउटा कुरा चाहिँ भन्नु मन पऱ्यो, तपाईँले डक्टर मनिषलाई सोध्नु भएको मोटिभेसन र डिमोटिभेसन। सो एज अ सर्जन पनि हो, म एज अ गाइनो अङ्को पनि हो, प्लस म अब्स्टिट्रिसियन भएकोले गर्दा सर्जन पनि हो। सो जब पेसेन्टलाई हामी ठिक परेर घर जान्छौँ त्यो जस्तो खुसी चाहिँ मलाई केही लाग्दैन। मलाई यति साह्रो खुसी लाग्छ कि म घरमा गएर केटाकेटीलाई भन्छु तिम्रो डक्टर हुनुपर्छ कि, र अर्को पालि फेरि कुनै त्यो पेसेन्ट पार्टीले फेरि हामीलाई एट्याक गर्दा के गर्दा यति साह्रो डिमोटिभेटेड हुन्छ। म घरमा गएर त्यही नानीलाई भन्छु कहिले जिन्दगीमा डक्टर नभन्नु, किनभने यो चाहिँ इट इज नेभर थ्याङ्कफुल जब हुन्छ नि। सो हाम्रो चाहिँ यस्तो कुरा हो कि हामीले चाहिँ कुनै एउटा पेसेन्ट यति साह्रो सिरियसली जब ठिक भएर जान्छ नि, पेसेन्ट पार्टीलाई पनि थाहा हुँदैन कि कतिको साह्रो चाहिँ पेसेन्ट थियो र कसरी जाति बनाएर हामीलाई घर पठाएको हुन्छ नि। सो त्यो सेटिस्फ्याक्सन चाहिँ पेसेन्ट पार्टीभन्दा डरलाग्दो चाहिँ हामीलाई हुन्छ। र त्यति बेला नि हामीलाई जब कसैले त्यस्तो एट्याक गर्दाखेरि चाहिँ यति साह्रो डिमोटिभेसन चाहिँ हामीले कुनै प्रोफेसन भन्दा पनि माने कम्ती चाहिँ हुँदैन। डरलाग्दो के भन्दा सबसे भन्दा बेसी प्रोफेसनमा डिमोटिभेसन हुने नै मेडिकल हो। सो हामीलाई पब्लिकको सपोर्ट चाहिँ चाहिन्छ अभियसली। एब्सोल्युटली। र यति भास्ट अब सब्जेक्ट छ होइन, यसलाई अब छोटो समयमा समेट्नु पोसिबल छैन है। र हामीले मेनली आज अब डक्टर्सहरूले फेस गरिरहेको च्यालेन्जेसहरूबारे कुराकानी गऱ्यौँ है, मोटिभेसनको बारेमा कुराकानी गरेका छौँ। र अब हामी क्लोजिङ रिमार्क्स लिनेछौँ है। लेट्स स्टार्ट विथ भिसी सर, तपाईँको क्लोजिङ रिमार्क्स के चाहिँ, व्हाट्स योर मेसेज टु अल द डक्टर्स? Firstly, I would like to convey to all the doctors and healthcare workers that the best medium of prayer, हम सब जनालाई भगवानको मन्दिरमा जति भी जो विश्वास गर्छ उता प्रेयर गर्छु के त्यसको पछि it is important that the best medium of prayer is patient care. And I would like to repeat this for doctors, the best medium of prayer, despite other options, other distractions, and despite other compelling commitments, patient care comes first, always and every time. And service in the healthcare profession, be it as a doctor or a healthcare worker, is not a job, is not a profession, is not a career. It is much beyond that. It is a calling. And this calling is a call from the conscience. यो दिलबाट आवाज निकल्न पर्छ कि हामीलाई service to humankind comes first, always and every time. And our own convenience, while needs to be factored, has to take second place. As also, empathy or compassion यो core values हुनै पर्छ सबै doctors और healthcare workers मा, और patient sensitivity लाई factor गर्नमा यो जरुरी छ, और safe and caring environment राख्नमा, सबको संग राम्रो व्यवहार गर्नमा यो सबको हितमा हुन्छ। और सबै सिक्किमको मान्छे पपुलेसन को लागि हाम्रोबाट सिक्किम मणिपाल युनिभर्सिटी, सेन्ट्रल रेफरल हस्पिटल, अरू सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेस तपाईले धेरै शुभकामना दिन्छु आजको नेशनल डॉक्टर्स डे को उपलक्ष्यमा। धन्यवाद। Your message, sir. Yes. All said and done, I still believe that the medical profession is still one of the most noble professions, in spite of the various challenges which have been mentioned by the panelists. But I still believe that the people of our country, since it's the National Doctors Day, still hold the doctors in high esteem. There are these stray incidents where people have done created a lot of problems, but then most of the people I still consider that being a doctor is one of the best professions one can do, and especially this COVID situation has brought it in the forefront that being a doctor is so much important. And I think that's what the country and the people of the country have understood, that doctors are actually the most important people and at this time. My closing comments, I would like to wish all the doctors in the state and in the country a very happy Doctors Day, and thank you, Sikkim Chronicles. Even I would like to convey to all the doctors
a very happy Doctors Day all over India, and I like to say them, be committed to your patient and do a very good patient care. That's what our actually profession is supposed to be. Thank you. डक्टर्स डेको दिन सबैजनालाई हाम्रो स्टेटको डक्टर्सहरू भयो, इन्डियाको सबै डक्टर्सहरूलाई ह्याप्पी डक्टर्स डे। म भन्न चाहन्छु हामी अब डक्टर्स बन्नेका छौँ, हामी आफ्नो काम गरौँ अघि र हामीले आफ्नो कामलाई चाहिँ हाम्रो डक्टर्स प्रोफेसनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर हिँडौँ र हामी पब्लिकलाई पनि यही भन्छौँ कि हामीसँग कोअपरेसनमा राखिदिनुहोस् ताकि हामीले बेस्ट सर्भिस दिन सकौँ र यो कोभिड-19 जस्तो सिचुएसन हामी सँगै मिलेर ट्याकल गर्न सकौँ। सो थ्याङ्क यू सो मच टु एभ्री वान एन्ड ह्याप्पी डक्टर्स डे तपाईँहरूलाई पनि है। अनि हाम्रो एउटा सानो प्रयास थियो डक्टर्सहरूले झेलिरहेको समस्या उहाँहरूको है जुन प्रब्लम्सहरू छ यसलाई चाहिँ हामीले यो डिस्कर्समा ल्याउने एउटा सानो आज डक्टर्स डेको उपलक्ष्यमा है। अनि तपाईँहरूले पनि मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है र उहाँहरूलाई विश गर्न सक्नुहुनेछ बिकज लेट्स नट फर्गेट द्याट कि नो डक्टर्स वान्ट्स एनी पेसेन्ट टु डाई राइट। सो दे विल पुट दे 101% लाइक एफर्ट टु मेक द पेसेन्ट सर्भाइभ। तर भए पनि यस्तो सिचुएसनहरू कोही बेला हुन्छ है जसमा चाहिँ अब डक्टर अनि पेसेन्टहरूको कन्फ्लिक्ट हुन्छ होइन त्यसमा। सो आई थिङ्क पेसेन्ट पार्टीहरू पनि अलिकति रेस्पोन्सिबल हुनुपर्ने अनि दे सुड ट्राई टु अन्डरस्ट्यान्ड द सिचुएसन। दिस इज वाट एक्ज्याक्टली इज द क्रक्स of the matter of today's discussion. And thank you so much everyone, the panel. अनि यस्तै अन्य डिस्कसनहरू लिएर फेरि हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी आशिष गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार। अनि अन्य खबरको लागि लगइन गर्नुहोस् www.dsikimchronicle.com मा।